विगत का दिन काठमाडौँ देखि हिमाली जिल्ला सोलुखुम्बुको सदरमुकाम सल्लेरीसम्म जीपबाट मात्र यात्रा गर्ने गरिन्थ्यो। त्यसपछि पैदल हुँदै करिब एक दिनसम्म यात्रा गर्नुपर्ने थियो भने हाल सडक सञ्जालले जोडिएसँगै सदरमुकामबाट सजिलै खम्बु पासाङ लमु गाउँपालिका खरी खोलाको थाम डाँडासम्म जीपबाट यात्रा तथा सामानहरू ओसार पसार गर्ने गरेको पाइन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा प्रवेशद्वारको रूपमा चिर परिचित प्रदेश नम्बर एक सोलुखुम्बु जिल्लाको खम्बु पासाङ लमु गाउँपालिकाको एक नम्बर ओडामा अवस्थित सबैभन्दा बढी जनघनत्व रहेको यस क्षेत्रमा विभिन्न जात जातिको बसोबास रहेको पाइन्छ। तीमध्ये शेर्पा, मगर, राई, विश्वकर्मा जातिको विशेष बसोबास रहेको पाइन्छ। यहाँका मानिसहरू जीविकोपार्जनका लागि विभिन्न किसिमका खेतीपातीहरू जस्तै गहुँ, मकै, आलु, जौ, उवा, फापर लगाउने गर्दछ। पशुपालनमा गाई भैँसी, चौरी गाई, सुँगुर र बाख्रा पालन गर्ने गर्दछ। यसै गरी यहाँका मानिसहरू मुख्यतः ट्रेकिङ, होटल र पसल व्यवसायहरू गर्ने गर्दछन्। विशेष गरी खरी खोला बजार, सिक्ली डाँडा, बुक्सा डाँडा, पैया र पङ्गोम यहाँको मुख्य स्थानहरू हुन्। अधिकांश शेर्पा जातिहरूको बसोबास रहेको यस क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको बहुल्यता रहेको पाइन्छ। यहाँ पङ्गोम पोखरी, हात्ती ढुङ्गा, चिल ढुङ्गा, पङ्गोम गुम्बा, लेन्जी खर्क गुम्बा, खरी खोला गुम्बा, पैया गुम्बा, बुक्सा गुम्बा र कारे देवीथान मुख्य धरोहरको रूपमा रहेको छ। यहाँबाट नुम्बुर हिमाल, कोङ्दे हिमालका मनोरम दृश्यहरूको अवलोकन गर्न सकिन्छ। खरी खोला, पङ्गोम हुँदै मेरापिक, बरुन्चे हिमाल र अरुण भ्याली ट्रेक जस्ता क्षेत्रहरूमा पनि यही ठाउँबाट भ्रमण गर्ने गरिन्छ। यिनै गुम्बा, मठ मन्दिर, डाँडा काँडा, खोलानाला, हिमाल र विश्वको सर्वोच्च शिखर सगरमाथाको मनोरम दृश्यहरूको अवलोकन गर्नका लागि विश्वबाट पर्यटकहरू यस क्षेत्रमा आउने गर्दछन्।
Thank you.
अब यो भन्दा धेरै 10 वर्ष अगाडि नै त्यो खोला हामीले पत्ता लगाएका हौँ। अनि त्यो खासै पहिला ठुलो जङ्गल थियो, घना जङ्गल थियो त्यो ठाउँमा। अनि त्यो अलि उपरतिर त्यो रुखहरू आराहरू काटिन्थ्यो। त्यो आरा काट्ने क्रममा काठ बोक्ने क्रम पारे पारे
नमस्ते सबैजनालाई। यस खरिखोला माध्यमिक विद्यालयको प्रधानाध्यापक म पद्मबहादुर राणा मगर। यस खरिखोला माध्यमिक विद्यालय सोलुखुम्बु जिल्ला खुम्बु पासाङ लमु गाउँपालिका वार्ड नम्बर 1 मा सञ्चालित रहेका छन् र यस माध्यमिक विद्यालयको स्थापना काल भनौँ भन्दा प्रावि स्तरको जुन 2014 सालदेखि लिएर अहिले 2076 सालसम्म रहँदाखेरि प्राथमिक तहदेखि लिएर उच्च माध्यमिक उच्च माविसम्म सञ्चालित रहेको छन् प्लस टूसम्म। र यसमा यो खुम्बु पासाङ लमु गाउँपालिकामा जम्मा जम्मी 4 विद्यालयहरू रहेका छन्। आधारभूत विद्यालय दुधकोशी बोप्सा निमावि, त्यसै गरेर मेरा पाङ्गोम र पैयाँ, यसरी यस विद्यालयका फिडर विद्यालयहरू हुन्। र यस विद्यालयको हालसम्म यसको शैक्षिक गतिविधि राम्रो अवस्थामा रहेको छ र यहाँ हाम्रो माध्यमिक विद्यालयमा जम्मा हाल 385 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। हामीहरू टिचर स्टाफ जम्मा 21 रहेका छौँ र यसको सेरोफेरो र शैक्षिक स्थिति र भौतिक स्थितिहरू जुन यो स्थानीय सरकार आए पश्चात यहाँको प्रगतिहरू अति नै तीव्र गतिले अगाडि बढिरहेको छ। यहाँको जनप्रतिनिधिहरूले गर्दाखेरि हाम्रा यो विद्यालयको भविष्य उहाँहरूको दृष्टिकोणमा अति नै राम्रो रहेको छ र आशा छ आउने दिनहरूमा सबैको आफ्नो विवेक बुद्धि सबैको तन मन धन दिएर यसको शैक्षिक स्तर र यहाँको भौतिक स्तर सफलता नै हुन्छ होला र विकास भएर जानुहुन्छ होला भन्ने मलाई पूर्ण आशा लिएको छु। र यस विद्यालयमा अहिले जुन हामीले प्लस टू सञ्चालन गरेका छौँ, प्लस टूमा हाम्रो विद्यार्थीको अवस्था राम्रो रहेको छ र भावी दिनहरूमा हाम्रो यस विद्यालयले यही प्लस टूलाई मात्रै सञ्चालन नरहेर आउने दिनहरूमा कलेजको स्थापना गर्ने सबैको एउटा मनस्थिति र यहाँको आवश्यकतालाई चाहिँ मध्यनजर राखेको छ र मैले आशा लिएको छु। मेरो यो लामो जागिरको दौडानमा यहाँको अवस्था पछैको अवस्था राम्रै देख्न पाउनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हवस् त, धन्यवाद। अहिले यस गाउँपालिकाको वडा सदस्य हुँ र यस गाउँपालिकाको योजनाको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले यो रोड पहिला हामीले खुम्बु पसाङ लमु गाउँपालिकासम्म नलाने भन्ने कुराहरू थियो र त्यो रोड चाहिँ फेरि लाने भइसकेपछि हामीले यो पैयाको यो भिर बाटो चाहिँ हामीले करिब 900 चाहिँ हामीले बाटो राम्रो बनाएको थियौँ र अहिले चाहिँ अब यो पसाङ लमु गाउँपालिकासम्म रोड लाने भइसकेपछि चाहिँ हामीले अब त्यो रोडलाई हामीले स्थगित गऱ्यौँ र हालको लागि अब यहाँको विकासको कुरा गर्नुपर्दाखेरि अब यहाँ हामीले अहिले खानेपानी बनाउँदैछौँ र त्यो खानेपानी यो कोरोना भाइरसको गर्दाखेरि यहाँ चाहिँ अलिकति रकम गाउँपालिकाले नपुग्ने भएको कारणले गर्दाखेरि थोरै रकमहरू छुट्याइरहेछौँ, त्यो पनि अब यथावत नै छ, हामीले काम गरिराखेको छौँ।
अनि यहाँको स्कुलको बारेमा भन्नु पर्दाखेरि स्कुल पनि म स्कुलको वडा अध्यक्ष पनि हुँ, अहिले स्कुलको विभाग अध्यक्ष पनि हुँ र स्कुल पनि हामीले यो स्कुल वडाबाट चाहिँ नि गाउँपालिकाबाट पैसा छुट्याएर स्कुल पनि मर्मत गरिसकेको छौँ र गोम्बको बारेमा कुरा गर्नुपर्दा पनि त्यहाँ पनि विकास छुट्याएर हामीले चाहिँ नि 15 लाख पैसा छुट्याएर त्यहाँको देङाङ पनि अब सम्पन्न भइसकेको छ र हालको लागि हामीले यो ठाउँको लागि हरेक क्षेत्रमा अब चाहिँ नि अब जनप्रतिनिधिको नाताले गर्दाखेरि अब गाउँले समाजहरूलाई समाजसेवीको लागि चाहिँ नि अब हामी लागि परेको छौँ, काम गरिराखेको छौँ र अब अन्त्यमा भन्नुपर्दाखेरि अब यस्तै छ विकासहरू अब गरिरहेको छौँ र म अन्त्यमा के भन्न चाहन्छु भने एसएमडब्ल्यू च्यानल टिभीलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।